तिनै नै हुन्। कमरेड नरबहादुर कर्मचार्य हाम्रो पार्टीका संस्थापक, नेपालकै कम्युनिस्ट पार्टीका संस्थापक, सबभन्दा पछिसम्म बाँच्नु पनि भयो, सबभन्दा बढी उमेर बाँच्नु पनि भयो। मानिसहरू केही वर्ष क्रान्तिकारी हुन, केही वर्ष सिद्धान्तनिष्ठ हुन, केही वर्ष सक्रिय हुन, केही वर्ष लागिराख्न त्यति गाह्रो कुरा होइन, तर जीवनभर निरन्तर सिद्धान्तनिष्ठ बनिराख्ने, क्रान्तिनिष्ठ बनिराख्ने, सरल सहज र कुनै लोभ लालच पद प्रतिष्ठाको पछि नलागिकन मर्ने भनेको धेरै कम मान्छे मात्रै त्यस्तो विश्वभरि देखिन्छ। विश्व कम्युनिस्ट आन्दोलनको इतिहास हेर्दाखेरि पनि त्यस्ता मान्छे औँलामा गर्न सक्ने मान्छे मात्रै देखिन्छ, न तर कहीँ न कहीँ साह्रै ठुला नेता, साह्रै ठुलो योगदान गरेका भनेका मान्छेभित्र पनि पद प्रतिष्ठाप्रति असाध्य ठुलो अनुराग या कहीँ न कहीँ व्यक्तिवादका विभिन्न लक्षणहरू, कहीँ न कहीँ अहङ्कार या कुण्ठाका लक्षणहरू देखा पर्ने गर्छन्। कमरेड नरबहादुर कर्मचारी ती सबैभन्दा भिन्न हुनुहुन्थ्यो, त्यो औँलामा गर्न सकिने व्यक्तित्व मध्ये हुनुहुन्थ्यो। त्यत्रो ठुलो ऐतिहासिक भूमिका खेलेर पनि त्यो अहङ्कार पनि उहाँमा थिएन, कहिले उहाँमा निराश भएको पनि मैले महसुस कहिले नै गरिनँ। उहाँ उमेरले त हामी धेरै फरक, झन्डै 30-35 वर्षको फरक छ हाम्रो, तर साथी जस्तो भर्खरको समकालीन उही उमेरको साथी जस्तो ठट्टा मजाक सबै गम्भीर विषयमा छलफल बडो सरल ढङ्गले गर्न सजिलो पर्ने, त्यस अर्थमा यस्तो व्यक्तित्व धेरै कम हुन्छन्। उहाँको सरलता नै उहाँको महानता हो भन्न सकिन्छ र हामीले सिक्नुपर्ने, तपाईँ हामीमध्ये पनि केही वर्ष सक्रिय हुने अनि पछि निराश भइहाल्ने, केही वर्ष क्रान्तिकारी हुने अनि त्यसपछि छोडिदिइहाल्ने क्रान्तिकारी चाहिँ त्यो ऊर्जा शक्ति यस्ता रोग थुप्रै लागेकै छन्। त कमरेड नरबहादुर कर्मचारीलाई श्रद्धाञ्जली गर्नु भनेको जीवनभर वर्गको निम्ति, श्रमजीवीको निम्ति, सर्वहारा वर्गको निम्ति, एउटा क्रान्ति र परिवर्तनको निम्ति लागिरहने प्रतिज्ञा गर्नु नै हो। त्यो प्रतिज्ञा गर्न सक्यौँ उहाँप्रति सच्चा श्रद्धाञ्जली भयो, हामीले गर्न सकेनौँ भने उहाँप्रति ओठे श्रद्धाञ्जली मात्रै हुन्छ, त्यो औपचारिकता मात्रै हुन्छ। एउटा कुरा त त्यही नै हो। उहाँ म अहिले सम्झिँदा चाहिँ किनभने झन्डै जनयुद्धको अन्तिम तयारीको अवस्थामा म उहाँकै अभिभावकत्व जस्तो गरेर उहाँकै संरक्षणमा बसेँ कुम्भेश्वरमा। झन्डै 5-6 वर्ष बस्दा सम्पूर्ण चाहिँ मेरो परिवार र मलाई संरक्षण गर्ने, सहयोग गर्ने हरेक काममा नरबार दाई नै हुनुहुन्थ्यो, उहाँकै सहयोग थियो। र हाम्रो चाहिँ प्रत्येक कुरामा चाहिँ नमिल्ने भन्ने केही पनि हुँदैन थियो, राजनीतिक कुरामा पनि, व्यवहारिक कुरामा, पारिवारिक कुरामा, सबै विषयमा, सांस्कृतिक कुरामा बडो सामिप्यता र अभिभावकत्वको महसुस हुन्थ्यो। उहाँले गाली गर्दै आउँदा पनि बडो मिठोसँग गाली गरे जस्तो लाग्ने, मेरो छोराछोरीलाई पनि उहाँले कहिलेकाहीँ बेसरी गाली गरे जस्तो गरेर गर्नुहुन्थ्यो, तर निकै गहिरो प्रेमको साथ उहाँले त्यस्ता शब्द प्रयोग गर्ने र एउटा अभिभावकले जस्तो गर्नुपर्ने हो त्यो भूमिका उहाँले खेल्नुभयो। यो त एउटा उहाँको सायद सामिप्यता र उहाँको त्यस्तो अभिभावकत्व नपाएको भए चाहिँ त्यो पार्टी अगाडि बढाउने बेलामा मेरो के हुन्थ्यो होला भन्ने सम्झिन्छु म। त्यसो अर्थमा मैले नरबार दाईलाई सम्मान गर्दा, उहाँलाई श्रद्धाञ्जली व्यक्त गर्दा मेरो चाहिँ क्रान्तिकारी परिवर्तनको त्यति ठुलो जनविद्रोह, सशस्त्र विद्रोह, युद्धको तयारी चाहिँ उहाँसँगै बसेर भयो। मानिसहरूलाई यो चाहिँ बडो विचित्र लाग्छ, हुन त हामी पछि फेरि पार्टी विभाजन भएर दुईतिर भए भनेर पनि फर्मल्ली त भन्न सकिन्छ, तर यथार्थ कुरा के हो भने उहाँ चाहिँ क्रान्तिकारी सङ्घर्ष होस्, जनयुद्ध होस् भन्ने नै उहाँको चाहना हुन्थ्यो। अहिले भर्खरै गर्ने कि नगर्ने भन्ने कुरा भए पनि प्रचण्डले गर्छ भने ठिकै गर्छ भन्ने विश्वास पनि थियो उहाँलाई, उहाँलाई त्यो विश्वास थियो र त्यो थियो भन्ने कुरा हामी अलग भएर जनयुद्ध सुरु गरिसकेपछि पनि तपाईँलाई मनपर्ने नेता को हो भन्दा चाहिँ कमरेड नरबहादुर कर्मचारीले प्रचण्ड भनिदिनु हो। निकै ठुलो चाहिँ मिडियामा तरङ्ग पनि आयो, उहाँ म जनयुद्ध भूमिगत गर्ने पार्टीको नेता, उहाँ चाहिँ अर्को पार्टीमा हुनुहुन्छ,
उहाँले त्यसो भनिदिँदा चाहिँ मानिसहरूलाई अलिक अनौठो लाग्ने पनि अर्कै पार्टीको चाहिँ मान्छेले संसदीय सङ्घर्ष चलाइराखेको शान्तिपूर्ण सङ्घर्षको नेतृत्व गरिराखेको पार्टीको एउटा चाहिँ संस्थापकले त्यो भनिदिनु ठुलो कुरा थियो। अब पछि त फेरि कमरेड नारायण काजी श्रेष्ठ प्रकाशले पनि हामी जनयुद्ध हुनाहुँदै उहाँले पनि कमरेड नरबहादुर कर्मचारी जस्तै चाहिँ अभिव्यक्ति दिनुभयो मेरो बारेमा पनि जनयुद्धको बारेमा पनि। यो कुराले चाहिँ पक्कै पनि हाम्रा विचारहरू हाम्रा निष्ठाहरू एउटै थिए, जसले अहिले हामी फेरि पार्टी एकताबद्ध भएर हामी एउटा अभियानमा छौँ त्यो त्यत्तिकै सजिलै भएको चाहिँ होइन। त्यसमा केही न केही वैचारिक निष्ठा, क्रान्तिको निष्ठा, परिवर्तनप्रतिको सक्रियता, इमान्दारिता, सरलता, यी सबै चिजको सामिप्यताका कारणले नै भएका हुन्। मैले अहिले सम्झिँदा यसरी पनि उहाँलाई सम्झिन्छु। र अहिले यति बेला पार्टी अप्ठ्यारो ठाउँमा छ, हामी सबैले बुझेका छौँ। पार्टी, हाम्रो पार्टी अहिले सङ्कटमै छ, सङ्गठनात्मक रूपले पनि सङ्कटमा छ, सक्रियताको हिसाबले पनि, यसको चाहिँ पद्धति शैलीको हिसाबले पनि निकै ठुलो सङ्कटमा परेकै छ यो पार्टी। र यो पार्टी यति बेला यस्तो सङ्कटमा पर्नु कति स्वाभाविक कति अस्वाभाविक भन्ने प्रश्न पनि छ, किनभने हामी एउटा ठुलो क्रान्तिकारी विद्रोहपछि शान्तिपूर्ण सङ्घर्ष हुँदै एउटा नयाँ बाटोमा जान खोज्दा, एउटा नयाँ प्रयोग गर्न खोज्दा हामीभित्र विभिन्न खालका बहसहरूका सृष्टि भए। ती बहस सृष्टि हुनु बिल्कुल अस्वाभाविक चाहिँ होइन, होइन। यही पार्टीभित्र वैद्यजीहरूले एक खालले बहस सृष्टि गर्नुभयो, विप्लवहरूले एक खालले बहस सृष्टि गर्नुभयो, अझै पनि त्यो बहसको अन्त्य भएको छैन। र त्यो बहसभित्र क्रान्तिकारी स्पिरिटको साथ सोच्ने र असाध्यै बढी व्यक्तिवादी र अराजकतावादी ढङ्गले सोच्ने, दक्षिणपन्थतिरबाट सोच्ने या चाहिँ उग्र वामपन्थतिर सङ्कीर्णतावाद जडसूत्रवादतिरबाट सोच्ने, विभिन्न पेटी पूर्जुवाका भावना अनुसार सोच्ने र अनि फेरि नेतृत्वले पनि यी सबै चिजहरूलाई संश्लेषित गरेर एउटा दिशामा पुरै हाँकेर लान अप्ठ्यारो गरेर नसकिराखेको स्थितिहरू, यी सबै चाहिँ गुजेल्टिएका छन्। र अब यो पार्टीलाई हामीले नयाँ बनाउनु पर्छ एजेन्डाको हिसाबले। अहिले पनि यो पार्टी नै सबभन्दा चाहिँ क्रान्तिकारी पार्टी छ, सबभन्दा सर्वहारा वर्गीय श्रमजीवीप्रति इमान्दार, राष्ट्रप्रति इमान्दार पार्टी हो भन्नेमा चाहिँ एजेन्डाबाट चाहिँ कन्फ्युजन छैन। मलाई लाग्छ तपाईँ हामी कोही पनि हामी अहिले पनि नेपाली समाजको सबभन्दा अग्रगामी र क्रान्तिकारी विचारको प्रतिनिधित्व गर्छौँ। हामी सबभन्दा अग्रगामी एजेन्डाहरूको चाहिँ हामी कार्यसूचीको चाहिँ प्रतिनिधित्व गर्छौँ भन्ने कुरामा हामी कसैलाई पनि कन्फ्युजन छैन। र हामीले हेटौँडा महाधिवेशनबाट अगाडि बढ्दै जाँदा कार्यदिशा जे बनाएका छौँ त्यो पनि आधारभूत रूपले ठिक छ भन्ने कुरामा पनि हामी कसैलाई दुई मत पनि छैन। अझ नेतृत्व तहमा भन्नुहुन्छ भने अहिले कसैले भन्दैन कि हेटौँडा महाधिवेशनको लाइनै गलत भएको हुनाले हाम्रो पार्टी यस्तो भएको भन्ने पनि छैन। अहिले हामी जे गरिराखेका छौँ, चाहे संविधान निर्माण प्रक्रियामा हामीले खेलिरहेको भूमिका या कुन स्टेपहरू लिएर जाने भन्ने कुरा होस्, या भूकम्पबाट चाहिँ भएको क्षतिलाई हामीले कसरी सामना गर्नुपर्छ राष्ट्रले भन्ने कुरा होस्, या अन्तर्राष्ट्रिय सम्बन्धहरू सूत्रहरू कसरी चाहिँ अगाडि बढाउने अन्तर्राष्ट्रिय आन्दोलन भन्ने कुरा होस्, हाम्रो पार्टीको नेतृत्वमा विमति अहिले छैन। अझ यो पार्टी नयाँ बनाउनुपर्छ, रूपान्तरण गर्नुपर्छ भन्ने कुरामा पनि कसैको पनि विमति छैन। तर हामी रूपान्तरण चाहिँ बुझैनौँ, फेरि रूपान्तरण कस्तो भएको छ तपाईँ अहिले म भेटेर बढी जान आवश्यक पनि छैन। सबैले मम गरेर आफैलाई छातीमा हात राख्यो भने मैले चाहिँ के गरेको छु भन्ने सोच्यो भने चाहिँ सायद राम्रो हुन्छ। मैले चाहिँ त्यो भनेअनुसार नयाँ पार्टी बनाउने, क्रान्तिकारी पार्टी बनाउने, रूपान्तरण गर्नेमा चाहिँ म चाहिँ कहाँनिर छु भनेर चाहिँ पहिला मैले सोध्नु पर्ने छ। त्यहाँ मैले सोचेर नै एउटा 25 बुँदे प्रस्ताव भनेर केन्द्रीय समितिमा पेस गरेको छु। अब यो पार्टीले हुँदैन, यो पार्टीलाई नयाँ बनाउनुपर्छ, बनाउने यसैलाई हो। फेरि हामीले नै गर्नुपर्छ, आकाशबाट अर्का मान्छे बसिनेवाला पनि छैनन्, जमिनबाट अर्को मान्छे उम्रिनेवाला पनि छैनन्, बनाउन चाहिँ हामीले नै पर्छ। हामीले नै त्याग गरेर हामीले नै तपस्या गरेर नयाँ ढङ्गको पार्टी बनाउनु पर्छ र सकिन्छ, सक्नै पर्छ भनेर प्रस्ताव पेस गरिएको छ। त्यसमा पनि हामी सबैको एकमतै छ। फेरि तर पार्टी हेर्नुहुन्छ भने गुटै गुट, गुटै गुट, गुटभित्र पनि गुट,
यति धेरै गुट भएको छ नि बडो विचित्र चाहिँ छ फेरि हामी सबै विचारमा एउटै छौँ रणनीतिक लाइन एउटै छ वैचारिक लाइन एउटै छ कार्यनैतिक लाइन एउटै छ नयाँ पार्टी बनाउनु पर्छ भन्ने सोचाइ पनि एउटै छ तर हामी त्यस्तो भएका छैनौँ हाम्रो चाहिँ समस्याको चुरो यही हो यही कुराको निम्ति केन्द्रीय समितिमा प्रस्ताव पेश भएको छ हामी देशको राजनीतिक सङ्घर्ष संविधान निर्माणको चाहिँ हाम्रो आवश्यकता चुनौतीको कारणले त्यो प्रस्तावमाथि हामी गम्भीर ढङ्गले छलफल गर्ने समय पनि पाएको छैनौँ हामीले समय पाएको छैनौँ र यो समय निकाल्नै पर्छ भनेर हामी कोही नेताले भने पनि छैनौँ तपाईँहरूको चाहिँ आफ्नो गुटमा हुँदाखेरि कुरा चाहिँ मैले त भनेको थिएँ कसैले भनेको छ भने साँचो होइन यहाँ उपाध्यक्ष यहीँ हुनुहुन्छ हाम्रो वरिष्ठ नेता कमरेड एउटा कार्यक्रम हुनुहुन्छ उहाँसँग नि सल्लाह भएको छ सबै हाम्रो नि यो बिचमा बसेर चाहिँ विचार गर्नु होला यो बिचमा बसेर चाहिँ केन्द्रीय समिति बसेर टुङ्ग्याउनु पर्थ्यो भन्नेमा विमति हामी कसै पनि छैन अहिले हुँदैन है केन्द्रीय समिति अहिले नबसौँ अहिले यति सल्लाह गरेर जाउँ भूकम्प आइहाल्यो यति गरौँ आन्दोलन 30 दलको भयो यसरी नै जानुपर्छ भन्ने पनि एक मात्रै हो तर एक्लै एक्लै भेट्दा तपाईँहरूले के सुन्नुहुन्छ नारायण काजी कमरेडबाट मबाट बाबुरामजीबाट त्यो तपाईँहरूले जान्नुहुन्छ राम्रोसँग एक्लै भेट्दा के भन्नुहुन्छ तर सामूहिक भेट्दा यही हो कुरो मैले जे भनिरहेको छु त्यही हो कुरो चाहिँ रियल कुरा यही नै हो एक्लै एक्लै भेट्दा राति भेट्दा लुकेर भेट्दा के हुन्छ त्यो तपाईँहरूले जान्ने कुरा हो अब आज हामी नरबार दाईको चाहिँ हामीले नरबहादुर कर्मचारीको श्रद्धाञ्जलि गर्दैछौँ हामी रूपान्तरित हुनुपर्छ अहिले राम्रो कुरा के भएको छ संविधान निर्माण प्रक्रियामा हामीले सकेसम्म मेहनत गरेर दुःख गरेर मस्यौदा समिति कमरेड प्रकाश नै त्यसको नेतृत्व गर्दै हुनुहुन्छ राम्रो गर्नुभएको छ मस्यौदा समिति सिंहैले पनि हामीले पनि नेतृत्वबाट निकै ठुलो सङ्घर्ष गरेर संविधान सभाबाट संविधान ल्याइ छाड्ने एउटा प्रक्रियामा हामी गएका छौँ र देशले अलिकति राहत पाउने अखिर माओवादी नै त हो अलिक अगाडि लान सक्ने भन्ने एउटा चाहिँ फेरि बिस्तारै जनतामा आशा विश्वास पलाउन थालेको एउटा अवस्था छ भूकम्पबाट छेदविच्छेद भयो देशका धेरै जिल्लाहरू त्यसको पुनर्निर्माणको अभियानमा पनि हामीले जसरी श्रम भनौँ या हामीले व्यवस्थापिका संसदमा हाम्रा प्रस्तावहरू भनौँ जे हामीले भूमिका खेल्यौँ त्यसले पनि जनतामा फेरि माओवादी पार्टी नै त हो भन्ने चाहिँ फेरि एउटा भाव पलाउन खोजेको छ फेरि आशा जाग्दैछ र देशको राजनीतिको फेरि एजेन्डा त मैले अघि नै भने सङ्घीयता गणतन्त्र धर्मनिरपेक्षता समानुपातिक समावेशी दलित महिला मुस्लिम आदिवासी जनजाति सबै सबै उत्पीडित वर्ग समुदायका मागहरू चाहिँ फेरि माओवादीसँगै जोडिएका छन् माओवादी बिना ती मागहरू सम्भव छैन यो अवस्थामा अब हामीले सङ्कल्प गर्ने कुरा भनेको पार्टी पुनर्निर्माण नै हो हाम्रो हेटौँडा महाधिवेशनको लाइनको आधारमा जुन लाइनमा हामी एकमत छौँ त्यसको आधारमा पार्टीको पुनर्गठन र हामी नरबार दाई जहिले पनि एकताको पक्षमा हुनुहुन्थ्यो कम्युनिस्ट क्रान्तिकारीहरू एक हुनुपर्छ अलिअलि मतभेद भए पनि त्यो पार्टीभित्रै छलफल गरेर टुङ्ग्याउनु पर्छ भन्ने मत पनि चाहिँ कमरेड नरबहादुरको हो त्यो हामी 52 साल कि 51 सालमा अरे पार्टी विभाजन हुँदा उहाँ सकेसम्म विभाजन नहोस् भन्नको निम्ति उहाँ अन्तिम समयसम्म जनकपुरमा एउटा कार्यक्रममा जाँदाखेरि हामी सँगै थियौँ उहाँ अन्तिम समयसम्म पार्टी विभाजन नहोस् भन्ने हृदयदेखि चाहना राख्नुहुन्थ्यो उहाँले तर अब अरू अरू कारणले भएन त्यो त त्यो त म अहिले जान्न मेरो भनेको मतलब के भने उहाँ एकताको पक्षपाती नै हुनुहुन्थ्यो क्रान्तिकारी कम्युनिस्टहरू एक हुनुपर्छ भन्ने त्यत्रो बुढेसकाल भएर पनि उहाँ क्रान्तिकारी ढङ्गले यही चाहिँ उसमा मञ्चमा बसेर कैयौँ पटक हामीलाई आश्चर्य पार्ने गरी बोल्नुहुन्थ्यो उहाँले क्रान्ति अब यसरी गर्नुपर्छ भनेर क्रान्तिकारी हुनुपर्छ भन्ने यस्तो स्पिरिटका कुरा एउटा युवाहरूको ऊर्जाको जस्तो गरी क्रान्तिकारी कुरा गर्नुहुन्थ्यो उहाँले भने अब हामीले उहाँलाई अहिले श्रद्धाञ्जली गर्नु भनेको अब हामी तपाईँ हामी सबैले मोमो गर्ने बेला आएको छ क्या मोमो अहिले बानी के परेको छ एउटा दुईवटा भेटेपछि अर्कालाई गाली गरेपछि आफू क्रान्तिकारी होइन्छ गाली गरेपछि सबभन्दा बढी गाली प्रचण्डलाई गर्नु पर्यो सबभन्दा ठुलो नेता भएको हुनाले त्यसोपछि चाहिँ तपाईँले 1000 पाप गरे नि अहिले खत माफ हुन्छ क्या प्रचण्डलाई गाली गरिदिनु भयो त्यो पाप तपाईँ मुक्त हुनुभयो तपाईँ छाडा भए पनि ठिक छ तपाईँ मन परि गरे पनि ठिकै छ
प्रचण्डलाई गाली गरेपछि त त्यो त ठुलो कुरा भइहाल्यो भने बुर्जुवाहरूले प्रतिक्रिया, त्यसपछि अनि क्रमशः बाबुरामलाई, त्यसपछि नारायण कालीलाई, अनि अर्कोहरूलाई गाली गर्दै जाने। तपाईँहरूमध्ये पनि, तपाईँहरूभित्र पनि मैले देखाएको छु नि, एकले अर्कालाई कति गाली गर्नुहुन्छ भन्ने पनि मलाई थाहा छ। यो भा छ अहिले हुनुपर्ने कम्युनिस्ट त त्यस्तो होइन नि, पहिला आत्मालोचना गर्ने हुनुपर्ने, आफ्नो कमजोरी पहिला हेर्ने हुनुपर्ने। यही होइन कम्युनिस्ट आदर्श भनेको त, मार्क्सवादले भने त त्यो चाहिँ हो, आफूतिर हेर्ने, आफू सच्चिन बन्द गर्ने, आफ्नो आत्मालोचना गर्ने, मैले गल्ती गरेँ भन्नेतिर लाग्नु पर्ने हो कम्युनिस्ट हुनलाई। अर्कालाई गाली गर्ने भनेको सामन्ती हुने हो, बुर्जुवा हुने हो, व्यक्तिवादी हुने हो, अर्कालाई गाली गरेर बहादुरी देखाउने, आफूले के गर्नु नपर्ने भन्ने त, यो त कम्युनिस्ट त होइन। अब नरबहादुर दाई तपाईँहरूले सबैले चिन्नु भएको छ, अर्कालाई गाली गरेर उहाँ कहिले पनि बस्नुहुन्थेन, गाली गर्नेतिर उहाँको ध्यान हुँदैन थियो, आफै क्रान्तिप्रति निष्ठावान हुने नै उहाँको चरित्र हो। त्यस कारण आज चाहिँ अब उहाँलाई सम्मान गर्दै गर्दा, उहाँलाई श्रद्धाञ्जली गर्दै गर्दा, अब मेरो चाहिँ के छ भने, मैले त प्रस्ताव पेस गरेको छु, गरेर हेर्दै जानु होला, होइन देशको राजनीति फेरि पनि माओवादीकै हातमा आउँछ, तपाईँहरू फेरि चिन्ता निराश नहुनु होला, हेर्नु होला, किनभने लिप एन्ड बोन हामी निरन्तरतामा क्रमभङ्ग भन्छौँ, मार्क्सवादको एउटा फिलोसफिकल उसलाई हामीले जीवनमा त्यसै गरेका पनि छौँ, क्रमभङ्ग हुँदै अगाडि नै जान्छ। यो माओवादीले नै नेतृत्व गर्नुपर्छ यो देशको, अर्को कुनै विकल्प हुनेवाला छैन, अहिले अझै 20-30-40 वर्ष अर्को हुने म देख्दिनँ। तर त्यसको निम्ति हामीले सङ्कल्प के गर्नु, पहिला आत्मालोचना गर्ने सङ्कल्प गरौँ, मैले नै पहिले गल्ती गरेका छु भन्ने ठान्न थाल्यौँ, म चाहिँ पनि त्यही बल गर्छु, कुरा भन्नु आज त्यही बल गर्छु, तपाईँहरू गर्नु गर्नुहुन्न ल, तपाईँहरू पनि गर्नुहोस्, म पनि गर्छु, अगाडि जाउँ, यही नै उहाँप्रति सच्चा श्रद्धाञ्जली हो भन्दै फेरि एकचोटि कमरेड नरबहादुर कर्मचारीलाई सम्मान गर्दै, श्रद्धाञ्जली गर्दै बिदा हुन्छु, धन्यवाद, अभिवादन।